नमस्कार, एसके लाइभको साँझको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म छु तपाईहरुसँग निर्दोषिका। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। This news is brought to you by के तपाई तयार हुनुहुन्छ? के होला के एसके ऑडियो विजन र एसके लाइभ सगौरव प्रस्तुत गर्दछ डियर लटरीज हिमालयन आइडल सिजन 2 Gangtok, the 30th of October, Darjeeling, the 5th of November, Kurseong, the 12th of November, Mirik, the 13th of November, Jagaon, the 20th of November, Malbaza, the 27th of November, Namchi, the 17th of December, Gazing, the 18th of December, Siliguri, the 8th of January. थप जानकारीको लागि www.sklive.news साथै मोबाइल नम्बर 8293351883 मा सम्पर्क गर्न सक्नुहुनेछ। एक करोड केवल 6 रुपैयाँमा? सच्ची किन्नुहोस् डेढ साप्ताहिक लटरी केवल 6 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। आगामी 8 नोभेम्बर 2022 को दिन कालेबुङको एउटा होटलमा सामाजिक अभियन्ता गोर्खा श्री राष्ट्रिय अलङ्करण समारोह सम्पन्न गरिने भएको सामाजिक अभियन्ताका मूल संयोजक शिशिर शर्माले बताएका छन्। तपाईहरु समक्ष फेरि आइरहेको छु। कारण चाहिँ के भन्दाखेरि हामीले 8 तारिक नोभेम्बरको दिन सिङ्कलेस होटल 6 माइलमा हामीले एउटा गोर्खाश्री सम्मान राष्ट्रिय सम्मान कार्यक्रम हामी राखिरहेका छौँ। त्यो कार्यक्रमको लागि हजुरहरूलाई जानकारी पनि दिन खोजिरहेको छु। र यस कार्यक्रममा हाम्रो अतिथिहरूमा हाम्रो गौरव गोगोई साहब जुन चाहिँ आसामको पूर्व सीएमको छोरा हुन्छ, एमपी हुनुहुन्छ र राज्यसभामा हाम्रो सिपाहीधुरामा सोमबार सडक दुर्घटनामा परि घाइते भएकाहरूलाई सिलगढीमा उपचारको निम्ति पठाइएको थियो भने उनीहरूलाई सञ्जीवनी पहलका पूर्व संयोजक बिन्नी शर्मा अनि उनको टोलीले उपचारको निम्ति सहयोग गरेको बताइएको छ। पीडितहरूले उपचार नपाइन्जेल उनीहरू आधा रातसम्म पनि अस्पताल परिसरमा नै पीडितहरूसँग बसेको बताइएको छ। अभाग्यवश सिलगढीमा घाइतेहरूमध्ये एकजनाको मृत्यु भयो। उक्त दुर्घटनामा एकै परिवारका 2 जनाले ज्यान गुमाएका छन्। स्मरण रहोस्, सोमबार मध्याह्न सिपाहीधुरामा सडक दुर्घटना भएको थियो भने हालमा 4 जनाको मृत्यु भइसकेको बताइएको छ भने अन्यको उपचार चलिरहेको छ। चुङथुङ मेरीबुङ तामसाङ समष्टि अधीनस्थ 86 डिभिजनको चन्द्रपाल धुरा निवासी विनय सुब्बाको घर सोमबार मध्यरातमा आगो लागेर पूर्ण रूपमा जलेर खरानी भएको छ। आगलागीले कसैको ज्यान नलिएको भए पनि घरभित्र रहेको सम्पूर्ण सरसामान भने स्वाहा भएको छ। उक्त खबर पाउन साथ रातिको समयमा नै स्थानीय सभासद सन्दीप छेत्रीले घटनास्थलमा पुगी घटनाको निरीक्षण गरेका छन् भने सम्बन्धित विभागहरूलाई जानकारी गराउने तथा पीडित परिवारलाई सक्दो सहयोग गर्ने आश्वासनसँगै केही आर्थिक सहयोग पनि गरेका छन्। उक्त घटनास्थलमा समष्टि युवा शक्ति कार्यकारी अध्यक्ष सुन्दर राई साथै समष्टि समन्वयन समिति सदस्य सबिन थापा पनि उपस्थित रहेका थिए। नमस्कार, म सन्दीप छेत्री। आज चुङथुङ मेरीबुङ तामसाङ समष्टिको सभासद हजुरहरूलाई अत्यन्त दुखित भन्दै जानकारी गराइराखेको छु कि आज चुङथुङ 86 चन्द्रपालधुरामा विनय सुब्बाज्यूको घर अचानक आगो लागेर घरमा केही पनि बाँचेको छैन। अनि यस विषयमा मैले खण्ड विकास अधिकारीलाई पनि बिडिओ साहबलाई पनि फोन मार्फत जानकारी गराइसकेको छु। अनि थानामा पनि इन्फर्मेसन भइसकेको छ र केही पनि बाँचेको छैन। अनि म जिटिए चिफ अनित थापाज्यूलाई पनि जानकारी गराउनेछु अनि जिटिएको हाउसिङ डिपार्टमेन्टलाई पनि म जानकारी गराउनेछु। अनि विभाग मार्फत हामीले के कसो गर्न सक्छौँ चाँडोभन्दा चाँडो क्षतिपूर्ति। जोरथाङ लेकसेप सडक मार्ग बीच तातोपानी भिरमा 2वटा वाहन ठोकिँदा एउटा वाहनका चालक भिरबाट हाम फालेका छन्। जोरथाङबाट राङभाङ फर्कदै गरेको एसके 04D 0751 युटिलिटीलाई लेकसेपबाट जोरथाङतर्फ तीव्र गतिमा आउँदै गरेको एसके 02 P5183 युटिलिटीले ठक्कर दिँदा सडक बीचमा दुर्घटना भएको छ। निजी नम्बर भएको वाहनका चालक गाडी ठोकिएपछि भिरबाट हाम फालेको छ भने उनलाई भिरमा अभर परेको अवस्थामा उद्धारकर्मीहरूद्वारा उद्धार गरिएको बताइएको छ।
घुम बालबालिका प्राथमिक पाठशालामा गत 24 नोभेम्बर 2022 औँसीको राति केही असामाजिक तत्त्वले तोडफोड गरेका थिए, जसको आज विद्यालयको तर्फबाट निजी कोष लगाएर भत्काइएको स्थानहरूमा मर्मती गर्ने कार्य भएको छ। साथै उक्त विद्यालय अहिलेसम्म आधिकारिक रूपमा उद्घाटन हुन नसकेको साथै यसबारे गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सभाका प्रमुख कार्यपाल अनित थापालाई अवगत गराएर ज्ञापन पत्र सुम्पिए पनि आजसम्म कुनै पहल नभएको विद्यालय प्रबन्धन समितिले गुनासो व्यक्त गरेका छन्। साथै घुम बालबालिका प्राथमिक पाठशालाको वरपर स्थानीयलाई फोहोर मैला नफ्याँकिदिने अनुरोध पनि गरेका छन्। च्यानल हेरेर बस्नुभएको सम्पूर्ण दार्जिलिङ दर्शकवृन्दलाई आज म घुम बालबालिका प्राथमिक पाठशालाको प्रधान अध्यक्षद्वारा एउटा जानकारी गरिरहेको छु। हिजो अस्ति 24 तारिकको दिन राति तोडफोड भएको थियो, ग्रिलहरू भत्काएको थियो। 24 तारिक बेलुकी एक हप्ता भइसक्यो, यहाँ कसै कुनै सम्बन्धित विभागहरूले पनि यसलाई निरीक्षण गर्नुमा आइदिनु भएन। यसमा हामी बहुत दुःख प्रकट गर्दछौँ। यसरी तोडफोड भएपछि यहाँ वरिपरि त अहिले पेट्रोलिङहरू हुँदैछ र जो दोषी छ उनीहरूलाई पनि अब पक्रिनु सकेको छैनन्। यो इलाका धेरै बिगार भयो। आज हामीले सोमबार राति लगभग 8:30 बजेतिर चुङथुङ चियाबारी 86 विभाग चन्द्रपालधुरा निवासी विनय सुब्बाको घरमा अचानक आग लागि भएर खरानी भएपछि तिनको परिवार हाल अन्यत्र बस्न बाध्य बनेका छन्। हाल उनीहरू घरविहीन भएको साथै उक्त परिवारलाई समाजको पक्षबाट आश्रय दिएको स्थानीय सुन्दर राईले बताएका छन्। जिटिए तथा सम्बन्धित विभागले यथाशीघ्र उक्त गरिब परिवारको घर निर्माण गरिदिने स्थानीयवासीले अपिल पनि गरेका छन्। चुङथुङ 86 चन्द्रपालधुरा एउटा गाउँ समितिको एउटा एक्जिक्युटिभ सदस्य है। विशेष हिजो राति यो जुन विनय सुब्बाको है घरमा आग लाग्यो है, तकरिबन 8:30 तिर है। उहाँहरू खाना पिना खाएर चाहिँ है एकछिन बाहिर निस्किनु भएको रहेछ। बाहिर निस्किँदा फेरि चाहिँ अचानक आग लागि भएछ। के कारणले सर्ट सर्किट हो कि ग्यास लिक भएर हो है। तर म के भन्नु चाहन्छु भने है, जो उहाँहरूको 3 परिवार हुनुहुन्थ्यो है, अहिले घर जलेर विपन्न भएको छ। विपन्न परिवार भएर उहाँहरू अहिले मामाको घरतिर बसिरहेको छ है आज एक दिनको लागि। र उहाँलाई समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। लेटेस्ट विंटर कलेक्शन एकदम किफायती दामों पर राजधानी गारमेंट से उत्तर बंगाल का सबसे बड़ा थोक विक्रेताओं जो आपके लिए लेकर आए हैं सभी बड़े शहरों से लेटेस्ट विंटर कलेक्शन, जो मिलेगा आपको एक ही छत के नीचे। अपनी दुकान के लिए विंटर कलेक्शन लेने राजधानी गारमेंट में आए या ए से जेड तक ऐप के द्वारा घर से ही ऑर्डर कर अपना समय और पैसा दोनों बचाएं। राजधानी गारमेंट्स, गौरी संकट मार्केट, विधान रोड, सिलीगुड़ी। A complete IT and security surveillance solution. From high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. Contact Somani Digivision and Productions, Siliguri. Call 9382456207. के तपाईको परिवारले भन्ने गर्छ कति जोडले टिभी चलाइराखेको? के फोनमा कम्ती सुन्नुहुन्छ? के भिडभाडमा सफा सुन्नुहुन्न? के एकजना भन्दा अधिक मानिससँग कुरा गर्न असुविधा हुने गर्छ? अर्थात् कानमा समस्या भए आजै सम्पर्क गर्नुहोस् नर्थ बेङ्गल हियरिङ एड सेन्टर, अपोजिट विधान मार्केट, अटो स्ट्यान्ड, सिलगढी। फोन नम्बर 8509454426। Hear better, live better. श्री गणेशाय नमः। श्री बालाजी ज्योतिष केन्द्र। जस्तै समस्या होस्, काम बन्नै सक्दैन भने त्यसको ग्यारेन्टीसित समाधान गरिनेछ। प्रेम प्रीति, गोप्य शत्रु, व्यवसायमा समस्या, दोकान ठिकसित चल्न सक्दैन, घरेलु समस्या, धन सम्पत्तिको नोक्सानी, कोर्ट केस, व्यवसाय नचल्नु, पशुधनको बर्बादी, पढाइमा मन नलाग्नु, विवाहमा ढिलाइ इत्यादि यी सम्पूर्ण समस्याको लागि पण्डित तुषार शर्मा गोल्ड मेडलिस्टले निशुल्क जोखाना हेर्नुहुनेछ। यसैले उहाँसित शीघ्र सम्पर्क गर्नु। हैरत हो रही है अपना घर देखकर, नया नया सा लगता है ना दोस्तों। ये कमाल करने वाला है
इस दिवाली अपने घर ले आए डैमरो, जहां आपको फर्नीचर मिलेगी 50% तक की छूट में और अपने घर को बनाएं डैमरो वाला घर। होटल गणपति और रेस्तरां में हम लाए हैं कॉन्टिनेंटल डिश, चाइनीज, चिकन और मटन वैरायटीज, पिज्जा, बर्गर, बिरयानी, आइसक्रीम, मॉकटेल और भी कई तरह के व्यंजन। इसमें आपके परिवार के 50 से 800 सदस्य भाग ले सकते हैं। इसके साथ ही हमारे पास है विभिन्न तरह के अनुष्ठान जैसे जन्मदिनों, शादियों, संपूर्ण पारिवारिक रेस्तरां, शांत तापमान नियंत्रित विलासिता के लिए विभिन्न खान पान। अपने परिवार के साथ समय बिताएं। साथ ही अन्य सुविधाएं भी हैं जैसे डॉग विला, जिम, स्टीम बार और कार पार्किंग है। संपर्क के लिए कॉल करें 035325110101। Amante has understood Indian women taste with style, shape and color. Whether you are looking for a comfort bra or a stylish one, Amante has all padded bra, printed bra, lacy bra, seamless bra, wired bra. Amante has seamless panties, bikinis with lacy panties and hipster panties. Swimwear and activewear are also available in Amante. Shop with us to get regular discount. हिमालयन केन फर्निचरमा पाउनुहुनेछ एट्र्याक्टिभ केन सोफा सेट, डाइनिङ सेट, क्रिस्टलको बेडरुम सेट, सोफा सेट, डाइनिङ सेट, अफिस फर्निचर, टाटा स्टिल प्रोडक्टको स्टिल एन्ड स्टाइलमा उपलब्ध हुनेछ 3 डोर अनि 2 डोर अलमिरा, ड्रेसिङ टेबल, अफिस फर्निचर, कार्लन सोफा वर्ल्डमा पाउन सक्नुहुनेछ सोफा सेट, म्याट्रेस, पिलो, प्रोटेक्टर बेडशीट र सबै प्रकारको फर्निचर अनि फर्निशिङ्स। पूजा अफरमा अप टु 20% डिस्काउन्ट साथमा आकर्षक गिफ्टहरू। 35 सालदेखि विश्वसनीय प्रतिष्ठान हिमालयन केन फर्निचर, विश्वदीप सिनेमा हलको छेउ, प्रधान नगर, हिलकाट रोड, सिलगढी। सिलिगुडी स्थित स्वस्तिक टावर सालुगोडा लिएर आएको छ 2 BHK फ्ल्याट मात्र 22,61,000 अहिले नभई कहिले। स्वस्तिक टावर अतिरिक्त सुविधाहरू चिल्ड्रेन्स प्ले एरिया, रूफटप गार्डन, गजीबो सिटिङ, योगा एरिया, ओपन जिम, कार पार्किङ, CCTV एन्ड जेनेरेटर। सिलिगुडी स्थित स्वस्तिक टावर सालुगोडा। बुकिङको निम्ति सम्पर्क नम्बर 6295700351। अपने घर को एक स्मार्ट और सुंदर बनाने के लिए हेवेल्स प्रोडक्ट्स का उपयोग करें। अपने घर की सजावट उभारें स्मार्ट लाइटिंग द्वारा। हेवेल्स इलेक्ट्रिकल्स की नई रेंज पेश करता है सजावटी पंखे, LED लाइटिंग, किचन और होम एक्सेसरीज, मॉड्यूलर स्विच, एयर कूलर, एयर प्यूरिफायर और बहुत कुछ। इलेक्ट्रिकल्स में गुणवत्ता, सुरक्षा और सुविधा के लिए एक ही नाम हेवेल्स। विजिट करें महावीर इलेक्ट्रिकल्स, NX, हेवेल्स, गैलेक्सी, जेम हाउस, बिसाइड उत्तरबन मारवाड़ी भवन, 2nd माइल, सिलीगुड़ी। 1 करोड 1 करोड केवल 6 रुपियाँमा? सच्ची किन्नुहोस् डेढ साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां हेवेल्स, गोल्ड मेडल, RR कैबल्स, क्रेबट्री, लेग्रैंड, बजाज और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिव प्राइसिंग, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834। Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today. 50 से 70% कम कीमतों पर ऑर्किड बिल्डिंग, ऑपोजिट वेघा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। काम की तलाश में है? टेक्निकल काम सीखिए और खुद मालिक बनिए। बड़ा कार्य क्षेत्र आपका इंतजार कर रहा है, तो देरी किस बात की। 3 महीने में फोटोग्राफी, सिनेमेटोग्राफी और वीडियो एडिटिंग सीखिए और बन जाइए सेल्फ एम्प्लॉयड। या फिर फोटोग्राफी हो आपकी हॉबी। एनरोल फॉर फोटोग्राफी, सिनेमेटोग्राफी और वीडियो एडिटिंग। सोमानी डिजिविजन एंड प्रोडक्शंस, आश्रम पारा, एंजेला स्कूल के बगल में, सिलीगुड़ी। कॉन्टैक्ट 9434023813। गोदरेज इंटीरियो घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें
SN Interiors Godrej Showroom, Planet Mall, Sevok Road, Siliguri. केवल 6 रुपैयाँमा 1 करोड सच्ची किन्नुहोस् डेढ साप्ताहिक लटरी केवल 6 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। हमारा शोरूम 7 कॉन्सेप्ट्स प्रणामी मंदिर रोड में ASG आई हॉस्पिटल के पास में है। हम लोग यहाँ पर ये दरवाजा बनाते हैं। दिस डोर्स आर कस्टमाइज्ड डोर्स, योर टेस्ट, योर कलर, योर डिजाइन। 3D डिजाइन भी पॉसिबल है। दिस आर बिटवीन अ प्राइस रेंज ऑफ 4,000 to 6,000 rupees. This all carries a warranty of 5 years. We do 3D carving on the door. ये टीकवुड डोर है, 100% प्योर टीकवुड। हार्डवुड में भी दरवाजे बनाते हैं हम लोग। इसके अलावा फ्लावर पैटर्न डेकोरेटिव डोर्स भी बनाते हैं। दिस ऑल आर PU पॉलिश्ड। दिस इज अ रियल पाइनवुड डोर। ये रॉ डोर है, ये हार्डवुड से बना हुआ है। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। लङभ्यू परिवर्तन मुभमेन्टद्वारा आज यहाँको रोहिणी गेटमा गाडीधुरा थाना अनि ट्राफिक प्रहरीहरूको पूर्ण सहयोग र सहभागितामा सेभ ड्राइभ सेभ लाइफ सम्बन्धी जनचेतना कार्यक्रम सम्पन्न गरेको संस्थाकी प्रमुख सेमिका लामाले जानकारी दिएकी छन्। तिनले थप जानकारी गराए अनुसार यसै कार्यक्रममा विभिन्न चित्रहरू बनाएर तथा प्लाकार्डहरू लेखेर चालक अनि आम मानिसहरूलाई सुरक्षित रूपमा गाडी चलाउने अनि यातायात गर्ने अनुरोध गर्दै पोस्टर र प्लाकार्डहरू यस क्षेत्रमा टाँसिएको बताइएको छ। We, the team of Longview Parivartan movement, had come to Rohini Gate for the event. It's a small event about the theme of Save Drive and Save Life. So here's the team, and there's our Sudarshan Bhai, who is holding our placards. That is made by us. And here's Joe. So I'll show you all with the back camera. रङभाङ तामाकोशी पर्यटन केन्द्रको मुख्य आकर्षण स्विमिङ पुल जीर्ण अवस्थामा रहेको छ। दार्जिलिङ गोर्खा पार्वत्य परिषदको समय सुभाष घिसिङको निर्देशनमा बनाइएको स्विमिङ पुलमा धेरै वर्षदेखि पानीको अभाव छ। राङभाङको सुन्दरता अवलोकन गर्न आउने पर्यटक अनि स्थानीयवासी पानी बिनाको पुल देख्दा निराश हुने गरेका छन्। उक्त पुलको मर्मती अनि पुनः सञ्चालन हुन आवश्यक रहेको बताइएको छ। सिक्किम ओलम्पिक संघद्वारा खेलकुद तथा युवा मामिला विभागको सहयोगमा आगामी दोस्रो उत्तरपूर्वी ओलम्पिक खेलकुद 2022 को लागि राज्य टोलीको टाइकोन्डो प्रशिक्षण शिविर सरकारी वरिष्ठ माध्यमिक विद्यालय मङ्गनमा चलिरहेको छ। 24 अक्टोबरबाट सुरु भएको यो शिविर 5 नोभेम्बरसम्म चल्ने उपनिर्देशक खेलकुद तथा युवा मामिला मङ्गन जानिम लेप्चा र सहायक प्रशिक्षक पूर्व शेर्पाले बताएका छन्। ईसाई जगतको वरिष्ठ अगुवा कुशल व्यक्तित्व साथै वरिष्ठ साहित्यकार एवं बाइबल शिक्षक रेभरेन्ड छत्र सुब्बा पावललाई एउटा कार्यक्रम बीच सिलगढीमा सम्बर्धना जनाइएको छ। अमेरिकाबाट प्रसारित हुने रेडियो जीवनको यात्राको मुख्य आयोजनामा अनि स्रष्टा संगम र भारत नेपालका मिडिया कर्मीहरूको सहकार्यमा सम्पन्न कार्यक्रममा कालेबुङ निवासी रेभरेन्ड डाक्टर छत्र पावललाई सम्बर्धना जनाइएको हो। यस अवसरमा उनलाई खदर्पण सहित सल ओढाएर सम्मान गर्दै सम्बर्धना पत्र प्रदान गरी सम्बर्धना जनाइएको छ भने नगद राशि 1 लाख रुपैयाँ पनि प्रदान गरिएको छ। सिलगढी स्थित एकता बुकको याक्सामा सम्पन्न उक्त सम्बर्धना कार्यक्रमको अध्यक्षता प्रेरित ध्रुव शिष्यले गरेका थिए भने प्रमुख अतिथिका रूपमा रेभरेन्ड डाक्टर VD राई उपस्थित रहेका थिए। सेवामा रेभरेन्ड डाक्टर छत्र सुब्बा पावल कालेबुङ हजुरहरूप्रति सम्मान सहित समर्पित सम्बर्धना गर्दछ। सृष्टिकर्ताको यो संसार रूपी बाटिकामा रोपिएका विभिन्न रूप जाति भाषा र संस्कृति रूपी फूलहरूमध्ये हामी नेपालीहरू पनि पर्दछौँ। जाति भाषा र संस्कृतिसँगै साहित्य पनि अभिन्न रूपले गाँसेको छ। हामी नेपाली इसाईहरू साहित्यलाई र भाषालाई माया गर्ने मान्छेहरू हौँ। यसैले नेपाली भाषा र साहित्यमा इसाईहरूको योगदान पनि अपार रूपमा रहेको कुरा सबैले स्वीकार गरेका छन्। यही इसाई साहित्य सागरको बेग्लै गहिराईसम्म इसाई समाजलाई पुर्याउने जिम्मेवारीसँगै सन् 1957 को 16 जुलाईको दिन स्वर्गीय पिता पूर्णबहादुर सुब्बा अनि माता स्वर्गीय भेलाक्षीको आशिषित काखमा दार्जिलिङ स्थित सुन्दर ठाउँ मङ्पुमा जन्म लिनुभएको प्रतिभाशाली रेभरेन्ड डाक्टर छत्र सुब्बा पावलले जीवनमा आइपरेका धेरै उतार चढावहरूलाई
रियाङ युनाइटेड फुटबल क्लब RUFC रियाङ बस्तीको तत्वावधानमा आयोजित स्वर्गीय लालमाया राई स्मारक प्रथम फुटबल टुर्नामेन्टको फाइनल खेल भुटिया गाउँ बनाम गैरी गाउँमा सम्पन्न भयो। सुके मानेवञ्ज्याङ समष्टिका जिटिए सभासद उदय देवानको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रममा फाइनल खेलको विजेता तथा उपविजेता दुवै दललाई ट्रफी प्रदान गरियो। कार्यक्रममा सांगीतिक अनि सांस्कृतिक प्रस्तुति पनि समावेश गरिएको थियो। हवस् त आजको समाचार यति नै। भोलि पुनः अर्को बुलेटिन लिएर उपस्थित हुने नै छौं। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईको समय तपाईको समाचार। धन्यवाद। समंदर में तैरने वाले कुओं और तालाबों में डुबकी नहीं लगाया करते हैं। बिजनेस का तंबू 3 बंबू पर खड़ा है। प्रोडक्ट्स, कंज्यूमर और एडवर्टाइजमेंट। अब सोचना आपको है सिलीगुड़ी के कुएं में डुबकी लगानी है या उत्तर बंगाल और सिक्किम के समंदर में तैरना है। चिंता नहीं, चिंतन करो। एसके लाइव में ऐड करो। 6 रुपैयाँमा 1 करोड 1 करोड 6 रुपैयाँमा 1 करोड। सच्ची किन्नुहोस् डेढ साप्ताहिक लटरी केवल 6 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ।